त्यो अस्तिको त्यो तिनजना केटाले मुख छारे भन्नुहुन्थ्यो थियो नि, त्यसमा चाहिँ कतिजनाले सपोर्ट पनि गर्नु, म्याक्सिममले सपोर्ट गर्नुभयो होइन, अनि एक दुईजनाले चाहिँ भन्दै थियो त्यहीँ मुख छारे भने तैँले पनि किन मुख छारेन यसो यस्तो भनेर पनि नराम्रो मलाई भन्दै थियो। यति हो मलाई पनि त्यो अब आमा बोली सिकाएको छैन कि उसले मुख छारे भने म मुख छार्ने त्यस्तोहरू केही छैन। हजुर गान्धीजीको लागि चाहिँ अब बेसी ल्याउनु सकेन, सानो बर्थडे केक है, ह्याप्पी बर्थडे। यताले नखायो भने यता खानु पर्ने त होइन। हामी भेट्यो पनि आज, भेटेर पनि आयो अनि उसले सरी पनि भन्यो मलाई होइन, ठिकै हो अब त्यो भाइ पनि त्यस्तै भइरहेको रहेछ अलिकति, अब म पनि केटा मान्छे हो बुझ्छु होइन कस्तो हुन्छ, त्यो भाइ अलिक त्यस्तै भएछ। अन्त उसले चाहिँ अब पब्लिक एरियातिर अब मुख छारे केही छैन मलाई सरी भन्यो होइन, म चाहियो भने भिडियो फोटो खिच्न सक्छु तर भाइ छुट्टा ढोका यसो ब्लेसिङ्स थापिराख, नोटै नोट आउँछ कि भाइ, कतै नोटै नोट आउँछ कि, ब्लेसिङ्स थापिराख। ओ के खाइए थोरा आज गान्धीजीका बर्थडे, थोरा चाहिँ खाइएन, आप खाइएन, आऊ न खाइएन, कुछ नै हो गा ज्यादा मलाई पनि थियो त तपाईँ पनि खानु आज गान्धीजीको बर्थडे केक है। हेलो गाइज वेलकम ब्याक टु माई ब्लग, हो तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला, म पनि एकदम ठिकै छु हो। अनि आज चाहिँ अब 2 अक्टोबर गान्धी जयन्ती, तपाईँहरू सबैजनालाई हेप्पी गान्धी जयन्ती। अनि त्यो गाइज आज नै हामी त्यही भ्लग गर्न आएको थियो हो, डिस्ट्रिक्ट बाटो आएको, यो बाटो बन्द रहेछ यहाँबाट आउँदा आउँदै भयो। अब के गर्नु आज 2 अक्टोबर फुटबल त हेर्नुपर्ने, यो नहेर्नु त मजा आउँदैन, अब याद छैन फुटबल पनि कहाँ हेर्नु, दुईजना निक्ल्यो अब केही याद छैन। ए अनि अर्को कुरा, तपाईँहरू अस्ति कमेन्ट गर्नुहुँदै थियो होइन त्यो तिनजना केटाहरूले मुखसुख छार्यो भनेर, त्यो पनि सबै कुराहरू सल्भ भइसकेको छ, त्यो कुराहरू तपाईँहरूलाई अहिले भन्नेवाला छु हो। बाटोमा जाँदा जाँदै अब हामी सोच्दैछौँ यहाँ बाटो ब्लक छ अब के गरौँ भनेर, ल अहिले भेटौँ है। दामी छ तर यो जग्गाहरू है, के गर्नु गाइस, अब मान्छेहरूले हामी सबैलाई हेर्छ हो, बाइकमा गएको देख्छ, लास्टमा भन्नु चाहिँ कसले भन्दैन यो बाटो बन्द छ भनेर, यहाँ अब फर्किनु पर्दैछ, तेल डबल लस पऱ्यो नि तेल है, हो नि अब मान्छे हेर्नु, हामी पो म्याच हेर्नु कहाँ जाने भयो त अब कुरा त, अब अझै म्याच हेर्ने पनि फिक्सै भएको छैन, बजार पुग्दा आज अन्त बर्थडेको दिन अन्त गान्धीजी भेट्नु पऱ्यो होला नि त होइन, गान्धीजीकोबाट दर्शन थाप्नु पऱ्यो, गान्धीजीलाई ढोकेछु कि जिन्दगीमा गान्धीजी आएको आएको गर्छ कि भाइ होइन, त्यही गरौँ जुम जुम अरे। अब फाइनली एमसी माग आइपुगिसक्यो हो भाइ, आज त अन्त गान्धी जयन्ती, गान्धीजी भेट्नु पऱ्यो नि त, लु भाइ जाऊ खुट्टा ढोका यसो ब्लेसिङ्स थापिराख, नोटै नोट आउँछ कि भाइ, कतै नोटै नोट आउँछ कि, ब्लेसिङ्स थापिराख, मेरो गोजीभरि गान्धीजी गान्धीजी होस्, फादर अफ द नेसन, माई लाइफ इज माई के हो मेसेज, महात्मा गान्धी 1869-1948। ए आमा दामी छ है, हामी यहाँको भएर तर हामी यहाँ कहिले आउँदैन, फोटो पनि कहिले खिच्दैन है, त्यही हो ब्लेसिङ्स चाहिँ थापिराख्नु पर्दैन। गान्धीजीको बर्थडे केक आज गान्धीजी खोल्दै मलाई मलाई सरम लाग्यो त, गान्धीजीको लागि बर्थडे केक जग्गा त्यहाँ माथि चाहिँ ठाकुरबारी दामी छ नि, हामीले चाहिँ आज गान्धीजीको लागि चाहिँ अब बेसी ल्याउनु सकेन, सानो बर्थडे केक है, ह्याप्पी बर्थडे, यताले नखायो भने यता खानु पऱ्यो नि त होइन, ह्याप्पी बर्थडे केक भैया, केक उनीहरूलाई पनि दिउन अलिअलि दाजु भैया, ऊ केक खाइए थोरा आज गान्धीजीका बर्थडे, थोरा चाहिँ खाइएन, आप खाइएन, आऊ न खाइएन, कुछ नै हो गा ज्यादा मलाई पनि थियो त तपाईँ पनि खानु आज गान्धीजीको बर्थडे केक है, सरम त लाग्यो अब के को सरम बर्थडे केक अन्त गान्धीजीलाई दिनु त सक्दैन हामी आफै खाएको, अब यो यसले गर्दाखेरि पुरा गान्धीजी आउँछ नि त गोजीमा न, हामीले किन खुट्टा ढोकेको भन्दाखेरि चाहिँ नि पैसा आउँछ, यो चाहिँ अब जहिले पनि यहाँबाट गोजीमा नोटै नोट छ भने के को टेन्सन होइन, के टेन्सन छ भने के चाहियो, गान्धीजी छ भने जे पनि गर्दा भयो, लु यतिको लागि आएको लु अहिले भेटौँ, तर हामी अझै याद छैन फुटबल हेर्नु कहाँ जाउँ भइरहेको छ, अब खदा लाउनु भएको राम्रो, खदा त हुँदैन नि आज। सो गाइस तपाईँहरूले त्यो अस्तिको त्यो तिनजना केटाले मुख छारे भन्नुहुँदै थियो नि, त्यसमा चाहिँ कतिजनाले सपोर्ट पनि गर्नु, म्याक्सिममले सपोर्ट गर्नुभयो होइन, अनि एक दुईजनाले चाहिँ भन्दै थियो त्यहीँ मुख छारे भने तैँले पनि किन मुख छारेन यसो यस्तो भनेर पनि नराम्रो मलाई भन्दै थियो। यति हो मलाई पनि त्यो अब आमा बोली सिकाएको छैन कि उसले मुख छारे भने म मुख छार्ने त्यस्तोहरू केही छैन। अन्त त्यो भाइहरूले चाहिँ अब मेरो भ्लग देखेछ होइन, अनि त्यही भ्लग देखेर चाहिँ अब उसले हामी भेट्यो पनि आज, भेटेर पनि आयो अनि उसले सरी पनि भन्यो मलाई होइन, ठिकै हो अब त्यो भाइ पनि त्यस्तै भइरहेको रहेछ
अलिकति अब मुख केटा मान्छे बुझ्छु होइन कस्तो हुन्छ त्यो भाइ अलिक त्यस्तै भएछ अन्त उसले चाहिँ अब पब्लिक एरियातिर अब मुख छारे केही छैन मलाई सरी भन्यो होइन ठिकै छ मलाई पनि त्यो सोसियल मिडियातिर उसको थोप्रा चोप्रा हालेर त्यो के गर्ने छैन ठिकै छ खुसी भएर बस्नुपर्छ होइन उसले मलाई पर्सनली आएर सरी पनि भने ठिकै छ मैले एक्सेप्ट पनि गरेँ म चाहियो भने भिडियो फोटो खिच्न सक्छु तर त्यस्तो गर्दिनँ हामी चाहिँ यता उता गरेर चाहिँ लास्टमा चाहिँ छङ्गे आउने भयो हो जाँदैछ रोडकै साइडमा भन्दै थियो गाइज फाइनली छङ्गे आइपुगिसक्यो पानी पनि पर्दैछ हो यहाँ कहाँ आउनु आउनु भयो प्लानै भएन हो त्यही भएर चाहिँ बजारदेखि छङ्गे छिटो पर्छ नि त त्यही भएर आएको हेर्ने जग्गै छैन रहेछ यहाँ हामी त यहाँ टाढोबाट हेर्दैछु देख्दैन नि यहाँ भएको ठिकै हाफ टाइम पनि भयो 1:06 जस्तो लाग्यो हामी भर्खर भर्खर आइपुगेको बिचार यस्तो डरलाग्दो पानी पर्दैछ होइन गाइस यहाँ अन्त बिचरा बहिनी एक्लै नाच्दैछ अन्त पानी झरीमा बिहानहरू पनि भेटिहाल्यो हो बहिनीहरू हो यहाँ चाहिँ हाफ टाइम भइहाल्यो हो पानीले बिचोक यहाँ चाहिँ पानी पऱ्यो नि पानी है पानी चाहिँ डरलाग्दो पऱ्यो नि पानी रोकेको भए चाहिँ राम्रो हुन्थ्यो सो गाइज फुटबल हेरेर पनि निक्लिसक्यो हो अब यस्तो बेसी गाडी आउँछ कि यहाँ भ्लगै बनाउनु पाउँदैन नि हो सो गाइज हामी फुटबल हेरेर पनि निक्लिसक्यो हो अब डल्ले म्याच हेरौँ भनेको पानी पऱ्यो त्यसैमा हामी यहाँ बाइकमा थियो दुईजना हो अनि त्यही हो अब कसले जित्यो हाऱ्यो याद छैन त्यही मजा चाहिँ मजा आयो भनौँ न अनि गाइज आजको भ्लग यही छ होइन जे जे भन्नु थियो सबै भनिहाल्यो तपाईँहरू यसरी नै मलाई सपोर्ट माया गरिदिनुहोस् म अझै यसरी दामी दामी कुरा गर्दै जान्छु त्यही हो सपोर्ट गर्नु चाहिँ नछोड्नुहोस् अनि अब त केही गर्नु छैन हामीसित घर जान आँटेको हो पानी पनि पर्न आँटिसके गणेश टको यहाँनिर आइरहेको छु अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ पानी पर्छ यहाँ पर्दैन यहाँ पर्दैन फेरि घरको त्यहाँ परिरहेको हुन्छ पानीहरू हो यहाँ गाडी आएको आएको गर्छ फेरि यादै पाउँदैन यहाँ त्यही हो गाइज आजको भ्लग यति नै छ मन परेछ भने लाइक सेयर सब्सक्राइब कमेन्टहरू गरिदिनुहोस् अनि इन्स्टाग्रामतिर पनि फलो गरेको छैन भने यसो फलोहरू गरिदिनुहोस् ल ह्याप्पी गान्धी जयन्ती सबैजनालाई हामीले त ब्लेसिङ्स थापिसक्यो अब तपाईँहरू पनि हाम्रो भ्लग हेरेर ब्लेसिङ थाप्नुहोस् ल